सुषमा राई, यो आयोजक संस्थाको केन्द्रीय पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, जिल्ला सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विविध हैसियतले यो कार्यक्रमलाई सफल बनाउन आउनुहुने महानुभावहरू, म मनाङ गाउँपालिका तर्फबाट, मणिदास राईको व्यक्तिगत तर्फबाट, बाइङको तर्फबाट हार्दिक नमस्कार सलाम व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा बोल्नु छैन, किनभने हिजो पनि म प्रमुख अतिथिको रूपमा धेरै तपाईँको समय लिए, तर व्यक्तित्वहरू चाहिँ हामी लगभग यसको त्यसो भएको हुनाले आज मात्रै शुभकामना दिनुको लागि म यहाँ उभिएको छु। जुन विशेषतया हिजो पनि छलफल गरियो, यो हिजोको जुन सुरुवातदेखि योसम्म ल्याउनु हुने सबै महानुभावहरूलाई म मनाङ गाउँपालिका तर्फबाट, स्थानीय सरकारको प्रमुखको तर्फबाट सबैलाई म धन्यवाद दिन चाहन्छु। कुनै पनि कुराहरू सुरुवात गर्नुको लागि चान्चुने सुरुवात हुँदैन, चान्चुने कुरो होइन। यो ठाउँसम्म आउनुको लागि जुन अब हाम्रो पूर्व उपसचिवसम्म हुनुभएको हाम्रो भूपराज बाइङ, हाम्रो धीरेन लगायत थुप्रैको योगदान यहाँ छ। म सबैको नाम सरस्वती आउँदैन, तर उहाँहरूको गतिविधि हेर्दा यो संस्थालाई यो ल्याउनुमा त्यति हामी भेला भएर सुनेको जति सजिलो छैन। तर जुन उद्देश्यले ल्याउनु भएको छ त्यसलाई गन्तव्यको स्थानमा लानुको लागि हामी सबैको यो दायित्व भूमिका आवश्यक छ भन्ने मलाई लाग्दछ। जुन यसको लागि आजको विषय भनेको यो सारीखिम स्थापना गर्ने अथवा निर्माण गर्ने, जग्गा खरिद गर्ने, सारीखिम निर्माण गर्ने विषयमा छ। म के भन्न चाहन्छु भने तपाईँलाई, जुन हामीले सारीखिम स्थापना गर्छौँ, धेरै जसो हाम्रो अहिले घर घरमा नै सारीखिम भएको हुनाले त्यही सारीखिममा नै हाम्रो तुङ्लो येलो गर्ने चलन छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, हाम्रो वीरबहादुर राई रानीमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो पहिले नै यो सामूहिक सारीखिम बनाऊ। त्यसो हुँदा चाहिँ मनाउनलाई पनि सजिलो हुन्छ, कसैको घर छैन, कसैको त्यहाँ सारीखिम हुँदैन, त्यसलाई पनि सजिलो हुन्छ भने भन्नुभएको थियो। त्यसैमा अलिकति म स्पष्ट पार्न चाहेँ, नक्सा राख्दा पनि हामीले अघि नै धीरेनजीले भन्नुभयो, के अरे कसैसँग रिस उठ्ने बित्तिकै, रिसिपी हुने बित्तिकै नक्सा छुट्ने, दाजुभाइमा बहिष्कार हुने त्यस्तो एउटा प्रवृत्तिहरू पनि छन्। त्यसलाई चाहिँ म विकृतिको रूपमा लिन चाहन्छु। त्यही उदाहरण दिएन वीरबहादुर राईले चाहिँ नक्सा पनि चुन्नु पर्दछ, विधान तयार गर्नु पर्दछ, अनि मात्र त्यो नक्साले विधानभन्दा बाहिर काम गर्यो भने उसलाई कारबाही गरिने, बहिष्कार गरिने। दाजुभाइले पनि आफ्नो तुङ्लो येलो अनुसारको संस्कारमा बसेन भने उसलाई पनि कारबाही गरिने हुनुपर्छ भन्नुभयो। म आज त्यो सम्झना आयो। त्यसले गर्दा कतिपयलाई त्यो उपयुक्त नलाग्नु सक्छ, तर गाउँघरमा कतै कतै विकृतिहरू छन्, तपाईँहरूमा छैन होला, त्यो अलग कुरो हो। त्यसले गर्दा त्यसो गर्दा चाहिँ हामी हाम्रो संस्कारलाई पनि बचाउनु सक्छौँ, अर्कालाई पनि बिना अवैधानिक रूपमा बहिष्कार गर्नु पाइने छैन, किनभने उसको मौलिक अधिकारभित्र पनि त्यहाँ पर्दो हो भन्ने कुरा हामीले ख्याल गर्नु पर्दछ। र सारीखिम स्थापना गर्नुको लागि म धेरै टाढा जान्न। जुन हाम्रो अघि नै भन्नुभयो, कसैले 132 थरी, कसैले 124 थरी भाषामध्ये हाम्रो बाइङ भाषा पनि अङ्कित भएको छ। अब राउटेसम्मै जाँदा लगभग त्योभन्दा बढी होला। आजै पनि नेपाल सरकारले कुनै कुनै काप्चामा रहेको विभिन्न भाषा स्थानीय रूपमा परिवारमा थोरै बोल्दछन्, बुढापाकाले बोल्दछन्, नयाँले बोल्दैनन्। त्यस्तो जुन एउटा गुमराहमा परेको भाषाहरू पनि थपिन सक्छन् भन्ने मेरो अनुमान हो, नथपिन पनि सक्छन्। तर हिजोको जुन सङ्कलनभन्दा अहिले आधुनिक किसिमको दुई किसिमको प्रविधिको विकास गरेर अहिले सङ्कलन हुँदैछ। त्यसो भएको हुनाले पक्कै पनि नछुट्नु सक्छ भन्ने हो। जुन त्यसमा हामी हिजो पनि भनेको छौँ, तपाईँ हामी निर्वाचित प्रतिनिधि, राष्ट्र सेवा कर्मचारी, त्योसँग सम्बन्धित जातिहरू सक्रिय हुनै पर्छ, नभए त्यहाँ पनि छुट्नु सक्दछ। मैले भनेको छु, अहिले हिजोभन्दा धेरै सजिलो छ, हामी धेरै सजग हुनु जरुरी छ। अहिले स्थानीय तहबाट नै त्यहाँको कति जाति छन् भन्ने कुरा प्रष्ट हुने गर्दछ। र त्यसैमा जुन त्यहाँ घटक र सुपरिवेक्षक आउँछ, उसले कस्तो काम गर्दछ, हिजो जस्तो चौतारामा बसेर पनि हामी लेख्यौँ भने हाम्रो अहिलेको बाइङ मुलुखिमको केन्द्रीय अध्यक्षले भन्नुभयो नि उदाहरण, उहाँ कर्मचारी पनि हो, हिजो त्यस्तै परिस्थिति थियो, तर अहिले त्यसो गर्नु दिनुहुन्न। प्रत्येक घरमा गएर उसको घरदेखि बाहिर बस्नेसम्मको लिनु पर्दछ र त्यहाँको उसको आर्थिक अवस्थादेखि लिएर त्यहाँ सामुदायिक भवनहरू हुन्छन्, ठुल्ठुलो त्यहाँ ठुलोदेखि सानो उसको आय आर्जनको उहरू हुन्छन्।
पेशागत कुराहरू हुन्छन् त्यो सबै लेखिनु पर्दछ। त्यसो भएको हुनाले हामी सधैँ हुँदाखेरि त्यो छुट्ने सम्भावना छैन। र म अनुरोध गरेँ कुनै कुनै गाउँपालिकाले पर्यटक प्लान पर्सचित्र अथवा आर्थिक योजना बनाएको होला, त्यहाँ कति जातिहरू छन् कति भाषीहरू छन् भन्ने कुरा प्रश्न भइसकेको होला। मोलुङमा चाहिँ 14वटा जातिहरू रहेछ। त्यसो भएको हुनाले कुनै गाउँपालिकाले प्रश्न नगरपालिकाले प्रश्न आइसकेको छ, त्यसमै बाँकी थप्ने कुरो छुटेको कुरा थप्नु सजिलो हुन्छ भन्ने मलाई लाग्दछ। र म धेरै कुरातिर गइनँ। यो सरेखिमको बारेमा जस्तो जिल्लामा पनि निर्माण गर्ने कुरो छ, जिल्लामा त्यसै गरी केन्द्रमा छ। त्यसको लागि म भन्न चाहन्छु यो अलिकति अर्कोतिर पनि मैले टच गर्नु चाहेँ। जुन आजको यो पुस्तक विमोचन भएको छ बाइङ सिंघा भन्ने, यो एउटा हामीले हाम्रो भाषाबाट पाठशाला निर्माण गरेर त्यहाँबाट हाम्रो भाषाको पठन गरौँ भन्ने हो। त्यो नेपाल सरकारले 2072मा नै उल्लेख गरेको छ 1 देखि 8 सम्म स्थानीय भाषा समावेश गरेर पठन गर्न सकिन्छ भन्ने। यो प्राविधिक समस्याहरू बारेमा मैले भन्नै पर्छ। हामी संस्कृतहरू जस्तै पाठशालाकै रूपमा स्थापना गर्दा अलिकति त्यो विद्यालय चलाउनुलाई गाह्रो स्थिति हुन सक्छ, प्राविधिक समस्या हुन सक्दछ। बरु हामीले मेजर विषयको रूपमा अथवा ऐच्छिक विषयलाई हामीले जो इच्छा हुन्छ अरू जातिले पनि पढ्ने इच्छा गर्नु सक्छ। किनभने संस्कृत बाहुनले मात्रै पढेको छैन। तपाईँलाई थाहा छ कालु राई उहाँले 52भन्दा बढी संस्कृत जान्ने भएर उहाँले PhD पास गर्नुभएको छ। त्यसले गर्दा अन्य जातिले पनि हाम्रो बाइङ भाषा पढ्दैन भन्नु हुँदैन। किनभने मेरो ठाउँको उदाहरण दिन्छु, हाम्रो गाउँको मगरहरूले आफ्नो भाषा कहीँ सुन्नु भएको छैन। बाइङ भाषा चाहिँ हामीले जस्तै राम्रो बोल्नुहुन्छ। त्यसै गरी शेर्पाहरू तल राईसँग पनि छासमिस छ। उनीहरूले आफ्नो भाषा नयाँ पुस्ताका भाइहरूले बोल्दैन, हाम्रो राई भाषा राम्ररी बोल्दछ। त्यस्तो हुनुसक्छ। त्यसो भएको हुनाले यी बेजार विषयको रूपमा ऐच्छिक विषयको रूपमा राख्यो भने चाहिँ त्यो सजिलो ढङ्गले चल्ला। त्यसो हुँदा हाम्रो प्रगति पनि होला। नभए अहिले म उदाहरण हिजो दिएँ, म मोलुङ गाउँपालिकाको वार्ड नम्बर 4 हर्कपुरमा एउटा गुरुकुल शिक्षालय छ। त्यहाँ हाम्रै जिल्लाको पालिकामा त 20 जना नाग्दैन, हाम्रै जिल्लाभरिमा 30 जना नाग्दो रहेनछ। कालीकोट यता बर्दियाबाट आएको विद्यार्थी गर्दा लगभग 165 जना जति रहेछ। तर त्यसको व्यवस्थापन चाहिँ मोलुङ गाउँपालिकाले हुने। तपाईँ स्थानीय शिक्षा सरकार तपाईँले व्यवस्था गर्नुपर्छ भने दबाब आउने उपलब्धि चाहिँ थोरै हुने। त्यहाँबाट हामीले उत्पादित गरेको हाम्रो विद्यालयभित्रको हाम्रो मोलुङको अथवा हाम्रो जिल्लाको विद्यार्थी कति हुने भन्ने कुरा हामीले लगानीमा पनि त्यसको मूल्याङ्कन गर्नुपर्ने जरुरी भएको हुनाले त्यसले गर्दा सजिलो ढङ्गले हामीले विद्यालय सञ्चालन गर्न अलिकति अप्ठ्यारो होला। तर र फेरि यहाँ ऐच्छिक विषयको रूपमा गर्दा पनि हाम्रो भाषाबाट बाइङ भाषाबाट अहिले नेपाल सरकारले के भन्छ भने कम्तीमा त्यो शिक्षक +2 पास गरेर +2 बराबरको लाइसेन्स दिएको हुनुपर्दछ भन्छ। त्यसले अलिकति हामीलाई प्राविधिक समस्या ल्याउला जस्तो लाग्छ। तर हामी यो सहज गर्छौँ कि बाइङ मुलुखिमले पनि यो जुन कति शब्दमा यहाँ बाइङ भाषाको एउटा भोकेबुलरी निकालेर सुरु गरेको छ त्यसलाई एउटा छलनमा हामीले पनि समन्वय गर्न सकिन्छ। त्यसो गर्दाखेरि हामीलाई सहज होला। र हामीले विद्यालय नै स्थापना गर्ने हुँदा चाहिँ हिजो भूपराज बाइङले पनि भन्नुभयो नयाँ शैक्षिक सत्र लागू हुनुभन्दा 4 महिना अगाडि 3 महिना अगाडि त्यहाँ हामी यो विद्यालय यसरी स्थापना गर्दैछौँ अथवा कक्षा गर्दैछौँ भनेर चाहिँ अगाडि जानुपर्छ। त्यो कार्यपालिकामा छलफल हुन्छ, शिक्षा समितिमा छलफल हुन्छ, अनि कार्यपालिकामा लान्छ। कार्यपालिकाले पास गरिसकेपछि गाउँसम्मको जान्छ, गाउँसम्म भइसकेपछि मात्रै त्यसलाई कार्यान्वयनको उसमा चरणमा अगाडि पुग्दछ। त्यसो भएको हुनाले हामी यो विद्यालय खोल्ने, भाषा पाठशाला निर्माण गर्ने, सञ्चालन गर्नेदेखि लिएर कक्षा अपग्रेड अथवा कक्षा बढोत्तरीको लागि पनि हामीले प्रक्रिया ढङ्गले गयो भने सजिलो हुन्छ। र हामीले मोलुङ गाउँपालिकाले चाहिँ अहिलेसम्म हामीले सोच चाहिँ बनाएको छौँ। तर आधार चाहिँ के त हामीसँग शिक्षक छैन। नेपाल सरकारले हामीले छनौट गरेको शिक्षाको मान्यता दिने कि नदिने त्यो पनि हामीसँग अलिकति समस्या छ, प्राविधिक समस्या। तर त्यसबाट नभए पनि हामीले पालिकाले आन्तरिक स्रोत छ भने उसले आफ्नै ढङ्गले शिक्षकको व्यवस्था गरेर पनि त्यो विद्यालय त्यो कुनै पनि संस्था चलाउन सक्ने भन्ने अधिकार चाहिँ दिएको हुनाले हामी आन्तरिक स्रोत भनेको हाम्रो राजस्व भनेको विभिन्न किटिपालो कर, मालपोत कर लगायतको हुन्छ, त्यसबाट चाहिँ हामीले चलाउन सकिने स्थिति छ। त्यसो भएको हुनाले हामी नेपाल सरकारको दरबन्दीभन्दा बाहिर अरू कर्मचारी शिक्षकहरू राखेर चलाउनु पाइने छैन। नेपाल सरकारको
सङ्घीय सरकारले पठाएको ऊ चाहिँ खर्च गर्नु पाइने छैन भनेको हुनाले हामीले त्यो विधिलाई टेक्दा गाह्रो होला, तर हामी चलाउँछौँ। हामी सम्भव हुन्छ, सबैको सल्लाह सुझाव पोजिटिभ छ, त्यहाँ तयार हुन्छौँ भने हाम्रो स्थानीय तहले चलाउनुको लागि हामी विभिन्न विधि प्रक्रियाहरू अप्नाएर अगाडि बढ्न सक्छौँ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को तर्फ यो सारीखिमको बारेमा हिजो पनि मैले भनेको छु, कसरी हुन्छ यसको नेपाल सरकारकै अथवा गाउँपालिकाकै बजेट पार्नुको लागि चाहिँ पहिले योजना चाहियो, त्यसको प्रोफाइल एउटा प्रतिवेदन चाहियो, अनि कोही कार्यक्रम मार्फत हो कि कोही निर्माण गरेर एउटा भौतिक निर्माण गरेर हो, त्यसको चाहिँ भौतिक निर्माणको लागि चाहिँ प्राविधिक इस्टाब्लिस गर्न सजिलो छ। कार्यक्रमको बारे त हामीलाई हाम्रो पाठ्यक्रम अनुसार कार्यक्रम त के हुने भन्ने कुरो कतिपय कुरो त हामीसँग मेल खाँदैन, हाम्रो सोचको विकास भइसकेको नहुन सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूसँग सल्लाह गरेर पनि केही गर्न सकिन्छ। तर सारीखिम स्थापनाको लागि गाउँपालिकाले हामीले अब योजना मार्फत आउँदा कतिसम्म दिन सकिने त्यो चाहिँ कार्यपालिकामा छलफल राख्छु। तर मेरै तस्बिरले दिन सक्ने चाहिँ बोरीमा अमानत बजेट भनिन्छ 1 लाखसम्म मैले आफ्नो तस्बिरले खर्च गर्ने गरी कार्यपालिकाले पास गर्दछ। त्यसअनुसार 1 लाख रुपियाँ रु सिधै त्यहाँ खर्च हुने कार्यक्रम मार्फत खर्च हुने गरी म सहयोग गर्छु। अन्य विकास प्रोजेक्टबाट आउने कुरोमा म त्यसको लागि तत्पर छु भनेर म भन्न चाहन्छु। र मेरो तर्फबाट अहिलेलाई म केन्द्रको लागि बोलिनँ, अहिलेलाई जिल्लाको लागि जस्तो यहाँ हाम्रो भूपराज बाइङज्यूले जिल्लामा जग्गा दिइसकेको हुनाले त्यसको लागि म मेरो तर्फबाट रु 50,000 दिने प्रतिबद्धता जनाउँदै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। हाम्रो प्रमुख अतिथि माननीय योगराज सुरुवालज्यूलाई हार्दिक अनुरोध गर्छु र सहयोगको लागि अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ हाम्रो आजीवन सदस्य हेमन्त राई बाङज्यू, उहाँ नेता सल्यान गाउँपालिका 5 का हुनुहुन्छ र वितरण गर्दै हुनुहुन्छ हाम्रो सङ्घीय सांसद योगराज सुरुवालज्यूले। यसै गरी अर्को आजीवन सदस्य हुनुहुन्छ भीमराज राई बाइङ, नेता सल्यान गाउँपालिका वार्ड नम्बर 3 सेपुलुङ सोलुखुम्बु, हाल खरिबोट मिनभन बानेछन् र उहाँलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्को आजीवन सदस्य हुनुहुन्छ मानबहादुर बाङज्यू, नेता सल्यान गाउँपालिका वार्ड नम्बर 1 सोलुखुम्बु, हाल हरिसिद्धि ललितपुर र हाम्रो मानबहादुर बाङज्यूलाई पनि म अगाडि निम्तो गर्न चाहन्छु यो आजीवन सदस्य ग्रहणको लागि। र हाम्रो प्रमुख अतिथिज्यूलाई आवश्यकता पाउने मैले म बोलाउने छु। अब यो अर्को आजीवन सदस्यता वितरण गरिदिनको लागि म विशिष्ट अतिथि मोलङ गाउँपालिकाका अध्यक्ष मणिराज बाङज्यूलाई म आग्रह गर्दै ग्रहण गरिदिनु हुनको लागि आजीवन सदस्य कर्णबहादुर राई बाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सिद्धि चरण नगरपालिका 5 बडालु निवासी र हाल चाहिँ बालाजु निवासी। उहाँ हुनुहुन्छ कर्णबहादुर राई बाङज्यूलाई म अगाडि स्टेजमा निम्तो गर्न चाहन्छु। यसै गरी बलिधन राई बाङज्यू, नेता सल्यान गाउँपालिका वार्ड नम्बर 1 सेरो सोलुखुम्बु, उहाँलाई पनि म अगाडि स्टेजमा निम्तो गर्न चाहन्छु। यसै गरी म विशिष्ट अतिथि हाम्रो मोलुङ गाउँपालिकाका अतिथि मणिराज बाङज्यूलाई म धन्यवाद ज्ञापन गर्दै अब यो जुन फेरि संरक्षक सदस्य वितरण गरिदिनु हुन म चिसङगढी गाउँपालिकाका उपाध्यक्ष सुषमा राई बाङज्यूलाई आग्रह गर्न चाहन्छु र ग्रहण गरिदिनु हुनको लागि म उहाँ संरक्षक सदस्य बन्नुभएको रहेछ। उहाँ हुनुहुन्छ कृष्णबहादुर राई बाङज्यू, नेता सल्यान गाउँपालिका वार्ड नम्बर 1 सेरो निवासी। उहाँलाई म यो संरक्षक सदस्य ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र विशेष अतिथि हाम्रो सुषमा राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी म आजीवन सदस्य ग्रहण गरिदिनु हुनको लागि म श्री देवलाल राई बाङज्यूलाई त्यो भएको कारणले गर्दाखेरि म विशेष अतिथिज्यूलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो यो सदस्यता वितरण लगायत अन्य कार्यक्रमहरू रहेको भए म पछाडि जोड्ने अनुमति चाहन्छु र ढिला नगरिकन म मन्तव्यतर्फ अगाडि बढ्न चाहन्छु।
र सबैभन्दा पहिले हाम्रो यस गरिमामय कार्यक्रममा छोटो यानि कि संक्षिप्त मन्तव्य राखिदिन आउनका लागि सम्पूर्ण संरक्षक त्यस्तै गरी संस्थापक र पूर्व पदाधिकारीहरूको तर्फबाट हाम्रो पूर्व उपाध्यक्ष तथा संरक्षक प्रेम बाङ दाजुलाई म स्टेजमा निम्तो गर्न चाहन्छु। सर्वप्रथम त धन्यवाद छ गोछकज्यूलाई, कार्यक्रम सभाध्यक्षज्यू, प्रमुख अतिथि सङ्घीय सांसद माननीय ज्यू, साथै स्थानीय सरकार प्रमुख तथा उपप्रमुखज्यूहरू, साथै यहाँ पाल्नुहुने सम्पूर्ण बायुङ तथा गैर बायुङ दाजुभाइ दिदीबहिनीहरू, यहाँ उद्घोषकज्यूले अघि नै भन्नुभयो संस्थाका हाम्रा पूर्व पदाधिकारीज्यूहरू संरक्षकज्यूहरूको तर्फबाट मैले बोल्नुपर्ने भन्नुभयो, तर बोल्ने विषय त मसँग खासै छैन। यहाँ अघि नै पूर्व वक्ता साथीहरूले नै बोलिसक्नु भएको छ, तर पनि बोल्नै पर्दाखेरि सबभन्दा अगाडि त बोल्न पाएपछि आफ्नै परिचय दिँदा राम्रो जस्तो ठानिरहेको छु। यहाँ उद्घोषकज्यूले मलाई पूर्व उपाध्यक्ष त भन्नुभयो, तर वास्तविक थर ठेगाना म आफै भन्न गइरहेको छु। म ओखलढुङ्गा पहिलाको बरुणेश्वर वार्ड नम्बर 7 खिस्को ढुस्के अथवा अहिले चाहिँ मोलुङ गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत मेरो जन्मस्थान लगायत अझै पनि म त्यहीको निवासी रहेको छु। र यही सुरुमा अध्ययन अहिले चाहिँ कार्य एउटा कर्मथलोको रूपमा काठमाडौँमा बसोबास गरिरहेको छु र यसै क्रममा म बाइक किराँत मुलुकिमसँग 2061 सालदेखि नै आबद्ध त छु, तर म अरूभन्दा अलिकति लजालु टाइपको छु। त्यसले गर्दाखेरि म त्यति कार्यक्रममा उपस्थित हुन सक्दिनँ। त्यसैले गर्दाखेरि कतिपय दाजुभाइ दिदीबहिनीहरूसँग म त्यति परिचित पनि छैन होला। आजको यस कार्यक्रम भनौँ अथवा हिजोदेखि सुरु भएको कार्यक्रमको बारेमा मलाई लागेका कुराहरू, हुनसक्छ मैले बोलेका कुराहरू गलत होलान्, गलत हुन सक्लान्, तैपनि यहाँ मैले आफूले जानेका अथवा बुझेका कुराहरू यहाँहरू सामु म सेयर गर्न चाहन्छु। सर्वप्रथम त वर्तमान बाइक किराँत मुलुकिम केन्द्रीय कार्य समिति पदाधिकारीज्यूहरूलाई म व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाई यो कारणले ज्ञापन गर्न चाहन्छु कि म पनि हिजो एकपटक यस कार्य समिति अन्तर्गत रहेर काम गरेँ, तर मैले के गरेँ जसको उत्तर मसँग नै छैन। मैले के गरेँ अथवा मेरो कार्यकालमा हामीले के गर्यौँ, हाम्रो कार्य समितिले हामीले के गर्यौँ बाइक किराँत मुलुकिममा को लागि त्यसको जवाब स्वयं म कार्य समितिमा रहँदाखेरिको अवस्थाको बारेमा अहिले भन्ने पक्षमा मसँग उत्तरहरू छैनन्। तर एउटा उत्तर मैले भन्नुपर्दाखेरि हाम्रो कार्य समितिले बाइक किराँत मुलुकिम एउटा संस्थालाई चाहिँ निरन्तर जोगाइराख्यो, त्यति मात्रै हो। तर त्यसलाई अझ संस्थागत रूपमा अगाडि बढाउनको लागि नीति निर्माणका कार्यहरू त्यसबेला एउटा फ्रेमवर्कहरू केही तयारी त भए, तर त्यसलाई कार्य सम्पादन गरेर लागू गर्ने अवस्थामा अहिलेको कार्य समिति पदाधिकारीज्यूहरू पुग्नु भएको छ, जसमा उहाँहरूले देखाउनु भएको एउटा प्रमाणको रूपमा म यसैलाई आधार मान्छु। यो विगत धेरै वर्ष अगाडिदेखि नै छलफलको विषय, चर्चाको विषय थियो अथवा शब्दकोश प्रकाशन गर्ने विषयवस्तुहरू पनि म कार्य समितिमा हुँदाखेरि नै चर्चाको विषय थियो, तर त्यस बेला हामीले त्यो काम पुरा गर्न सकेका थिएनौँ। तर अहिलेको कार्य समिति पदाधिकारीज्यूहरूले पुरा गर्नुभयो र यस कारणले म उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथसाथै उहाँहरूलाई एउटा मेरो तर्फबाट भन्नुपर्दाखेरि यतिमा मात्रै सीमित नहुनुहोस्, कम मात्रै नहोस्, निक्सी होस्, साम होस्, ले होस्, त्यसमाथि निरन्तर रूपमा अगाडि बढ्दै जाओस्। र
हामीले हिजोबाट यहाँ कार्यक्रम सञ्चालन गरेका छौँ। हिजो पनि म अतिथिकै रूपमा यहाँ आसन ग्रहण गरेँ। आसन ग्रहण गर्ने बित्तिकै म यहाँबाट बिदा लिइसकेँ। म मेरो कार्यव्यस्तता त्यस्तै भएको कारणले हिजोको कार्यक्रमको शीर्षक चाहिँ एकदमै राम्रो थियो। राष्ट्रिय जनगणना 2078 आउन लागेको छ। त्यसको पूर्व सन्ध्यामा जुन एउटा राष्ट्रिय जनगणना नेपाल सरकारको तर्फबाट पनि अहिले अभिमुखीकरण तालिम कार्यक्रमहरू विभिन्न ठाउँमा सञ्चालन भइरहेछ। यो कुरो मलाई पहिला पनि जानकारी थाहा थियो, तर यहाँ हाम्रो बाइङ किराँत मुलुकिमले पनि यस जनगणना अभिमुखीकरण कार्यक्रम गर्दैछ भन्ने कुरो मैले खबर पाएँ र त्यही अनुसारले यहाँ आएँ। र यहाँ हिजो जे जति तपाईँहरूले चाहिँ अब यहाँ उपस्थित भाइ दाजुभाइ दिदीबहिनीहरूले जनगणनाको बारेमा जानकारी हासिल गर्नुभएको छ र त्यो जानकारीलाई साँच्चीकै रूपमा तपाईँहरूले आगामी 2078 सालमा बाइङ जातिहरूको सङ्ख्या वृद्धि गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। कारण के हो त भन्दाखेरि 2068 सालमा राष्ट्रिय जनगणनाले जुन गणना गर्दाखेरि 125 जातिहरू मध्येमा बाइङलाई पनि गणना गरेका थियो र बाइङहरूको सङ्ख्या जातको आधारमा 11,658 जना भनेर लेखाएको थियो। जुन बेला मैले एउटा सोसियोलोजीबाट डिग्री गर्दाखेरि म बाइङहरूकै विषयमा एउटा थेसिस लेखिरहेको थिएँ र त्यसमा मैले एउटा साइटेसन अथवा एउटा स्रोतको रूपमा मैले त्यो लिएको थिएँ। र पछि मैले बुझ्दै जाँदाखेरि बाइङहरू त ओखलढुङ्गामा मात्रै सोलुमा मात्रै नभएर नेपालको विभिन्न ठाउँमा हुनुहुँदो रहेछ। छरिएर रहेछौँ 11,000 मात्रै त होइन रहेछौँ। किन 11,000मा मात्रै सीमित भयो त भन्दाखेरि हामीमा एउटा जनचेतनाको अभाव अथवा नागरिकतामा जे छ त्यही कुरो उल्लेख गर्ने। अब जस्तै यसपालि अब नेपाल सरकारले अस्ति नै भनिसकेको छ अघिल्लो जनगणनासम्म राउटे जाति गणना गरिएको थिएन भने यसपालि राउटे जातिलाई जात र भाषा दुइटैबाट गणना गर्ने भनेर चाहिसकेको छ भने हामी बाइङ जातिहरूको त अब एउटा मेसो बसिसकेको छ। त्यसलाई अगाडि निरन्तर रूपमा अगाडि बढाउँदै जानुपर्नेछ, जसमा जातको आधारबाट र भाषाको आधारबाट। र मेरो बुझाइ हामीले त्यो अगाडि बढाउनु पर्छ र हुनसक्छ अब लैङ्गिक कुराहरूमा हाम्रो महिला पुरुष र त्यस्तै गरेर अब तेस्रो लिङ्गी संविधान प्रदत्त एउटा अधिकारको कुरोमा हामीले भन्नुपर्दा त्यसलाई पनि दिनु पर्यो। र आजको कार्यक्रम पनि दुईवटा शीर्षक अन्तर्गत मैले पाएँ, जसमा हाम्रा कार्यसमिति सदस्यज्यूहरूले दुईवटा कार्यक्रमलाई आज पनि सँगै राख्नु भएको रहेछ। एउटा पाठ्यपुस्तक विमोचन र अब पाठ्यपुस्तक विमोचन उहाँहरूले एउटा तयार पार्नुभयो। सबभन्दा अगाडि त पाठ्यक्रम र पाठ्यपुस्तक तयार गर्नुभएको छ र अब यसलाई लागू गर्ने कहाँ कसरी। अब यहाँ नेपाल सरकारका हाम्रा प्रतिनिधिज्यूहरू पनि यही हुनुहुन्छ, स्थानीय सरकार केन्द्रीय सरकारका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ र हाम्रा गैर सरकारी संस्था भनौँ न एउटा हामी बाइङ किराँत मुलुकिम अन्तर्गतका हामी प्रतिनिधिहरू पनि यहाँ छौँ। अब हामी एकले अर्कालाई आक्षेप नलगाइकन यस विषयलाई कसरी अगाडि बढाउने हो, सरकारी तौरबाट यहाँहरूबाट पनि हामीलाई केही सल्लाह सुझाव प्राप्त भयो भने संस्थालाई एउटा होस्टेमा हैसियत हुनेछ भन्ने मलाई लाग्छ। कारण किन भन्दाखेरि अब भर्खरै मात्र यो गत 76 साल भदौ 20 गतेको दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट एउटा पाठ्यक्रम 2076-77 सालदेखि लागू हुने एउटा पाठ्यक्रम प्रारूप एउटा फ्रेमवर्क तयार भइसकेको छ र जुन प्रारूपको मैले पनि अध्ययन गरेँ र त्यो प्रारूपमा कक्षा 1 देखि कक्षा 8 सम्म प्रत्येक कक्षामा स्थानीय भाषा विषय राखेको छ र स्थानीय भाषा विषयलाई कसरी लगाउने हो, कसरी अगाडि बढाउने हो, त्यसको विषयमा अझै पनि अलिकति अप्ठ्याराहरू चाहिँ मैले महसुस गरेको छु। किन भन्दाखेरि हाम्रो नेपाल भनेको एउटा जातले भरिएको होइन, एउटा बहुभाषिक बहुसांस्कृतिक बहुजाति मिलेर बनेको एउटा देश नेपालमा अब कुन ठाउँमा कसरी लागू गर्ने भन्ने कुरो चाहिँ छ। तर पनि
नेपाल सरकारले लागू गरिसकेपछि त्यसलाई हामीले एउटा बाध्यात्मक रूपमा लागू गर्नुपर्छ जस्तो लाग्छ र त्यसमा हामी अगाडि बढ्नुपर्छ र त्यसै क्रममा हाम्रो बाहेक जातिहरूले पनि एउटा शिक्षा अहिलेसम्म हामीले बोल्ने भाषा एउटा चाहिँ कथ्य भाषाको रूपमा थियो भने यसलाई लिखित रूप प्रारूप आइसकेका छ र यसलाई हामीले लागू गर्नैपर्छ र त्यो कसरी गर्ने त्यसलाई अब ढिलो नगरिकन समयमै हामीले चाहिँ छलफल गरेर अगाडि बढाउनु पर्नेछ र हाम्रो महासचिवज्यूले प्रस्तुत गर्नुभयो अघि हाम्रो सारीकिन निर्माणको लागि हो यो कुरो सत्य हो हामी बाहेकहरूको एउटा समस्या अब म एउटा साँच्चीकै भन्नु पर्दाखेरि म बान्तको ज्वाइँ हो है मेरो ससुरालीहरूको काठमाडौँमा घर छ उहाँहरूको घरको छप्परमाथि पितृ घर छ उहाँहरूले प्रत्येक वर्ष उहाँहरूले पितृ गर्नुहुन्छ पितृ खानु बोलाउनुहुन्छ हेर्छु आफ्नै घरको चुल्हा जस्तै देख्छु है तर हाम्रो चाहिँ के छ भन्दाखेरि खरानी सार्नु हुँदैन भनेरै अझैसम्म बसिरहेका छौँ है तर वास्तवमा मैले चामलिङको पनि हेरेँ मेरो मामा ससुराली फेरि मेरो चामलिङहरू हुनुहुन्छ उहाँहरूकोमा जाँदाखेरि पनि त्यही छ घरको छप्परमा चाहिँ पितृ घरै हुन्छ काठमाडौँमा है त्यो पनि त्यसर्थ हामीले पनि अब एउटा व्यक्तिगत रूपमा एउटा छुट्टै नसके पनि एउटा सामूहिक रूपमा हामीले पितृघर निर्माण गर्दाखेरि हामी एउटा बाइकहरू जति छरिएर रहेका छौँ त्यति ती सबै एक ठाउँमा एउटा थलोमा हामीले हुन त अघि हाम्रो महासचिवले भनिसक्नु भएको छ एउटा पार्टी प्यालेसमा अथवा एउटा कुनै एउटा उसमा चाहिँ सार्वजनिक स्थलमा हामीले यसरी भेला हुनु पर्दैन थियो आफ्नै एउटा व्यक्तिगत संस्थाको अन्डरमा रहेर चाहिँ हामीले आफ्नो कार्यक्रमहरू आफ्नो रीतिरिवाजहरू आफ्नो संस्कृतिहरूलाई चाहिँ अगाडि बढाउनु पायो भने धेरै नै राम्रो हुनेछ र समय धेरै नलिउँ होला म अब भन्नुपर्ने कुराहरू त धेरै छन् तर मभन्दा पछाडि पनि धेरै वक्ताहरू हुनुहुन्छ धेरै विद्वान हुनुहुन्छ उहाँहरूलाई पनि मैले समय छोडिदिनै पर्छ मैले जानेको कुराहरू चाहिँ अब सारीकिन निर्माणको लागि हामी सबै एकजुट हुनुपर्छ र मैले पनि केही त्यसमा आफ्नो तर्फबाट केही सहयोग गर्नुपर्छ तर मैले सहयोगको रूपमा चाहिँ मैले अहिले नै चाहिँ घोषणा गर्नु चाहिँ मैले सकिरहेको छैन भविष्यमा अवश्य पनि सारीकिन निर्माणमा मेरो तर्फबाट आर्थिकदेखि लिएर अब के सहयोग गर्नुपर्ने हुन्छ त्यसमा म तयार छु यसको लागि चाहिँ हुन्छ तर के कसरी भन्ने कुरोमा आगामी दिनमा नै म जुन बेला मैले गर्छु त्यो बेला नै हुनेछ अहिलेलाई चाहिँ मैले वचन मात्रै दिएको छु यहाँहरूलाई र यति भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद यो आयोजक समितिलाई र बाहेक किराँत मुलुङखिमका आजका कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथि सङ्घीय सांसद माननीय यज्ञ सुनारज्यू र मञ्चमा आसीन आदरणीय व्यक्तित्व र यस बाहेक कार्यक्रममा बाहेक किराँती दाजुभाइहरू सबैमा म आदिवासी किराँत महासङ्घको केन्द्रीय उपाध्यक्षको तर्फबाट र म व्यक्तिगतको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु जसरी यस कार्यक्रममा आज यहाँहरू जुन किराँतीहरू आफ्नो जातित्व आफ्नो पहिचान र आफ्नो संस्कृति र संस्कारको लागि आज जसरी अग्रगमनको रूपमा यहाँहरू उठ्दै हुनुहुन्छ त्यसतर्फ म पुनः फेरि यहाँहरूलाई धन्यवाद दिँदै छोटो समय उद्घोषितज्यूले मलाई दिनुभएको छ यस समयलाई महत्त्वपूर्ण रूपमा उपयोग गर्दै तपाईँहरू बोल्नुहोस् कि आज तपाईँ हाम्रो महासचिवज्यूले भन्दै हुनुहुन्छ हामी माङघर हामी बान्धवहरूको माङघर भन्छौँ अर्थात् किराँतीहरूले हाम्रो चुला अर्थात् हाम्रो अस्तित्व पहिचानको निम्ति हाम्रो चुला नै हो महत्त्वपूर्ण त्यो चुलाइको अस्तित्व नै हामी किराँतीहरूको उत्पत्ति किराँतीहरूको अस्तित्व हो भन्ने सवालमा उहाँले प्रश्न पारिसक्नु भएको छ त्यसको लागि उहाँले मैले यो पाठ्यक्रम आज उहाँहरूले लोकार्पण गर्ने समयमा जुन खालको मलाई यहाँ आमन्त्रण गर्नुभयो र भोलि तपाईँहरूको यो माङखिम अर्थात् मुलुङखिमको लागि आर्थिक सहयोग गर्ने सहरमा यहाँहरू लागिरहनु भएको छ यहाँहरूलाई पुनः धन्यवाद दिँदै
यसको सहयोगको लागि कानुन निर्माता हाम्रा ओखलढुङ्गाको उपाध्यक्षज्यू स्थानीय तहका हुनुहुन्छ भन्ने मैले उहाँको परिचय त पूर्ण मैले पाउन सक्दिनँ। त्यसपछि सङ्घीय सांसद हुनुहुन्छ, उहाँलाई पनि हामी सहयोग गर्न सक्छौँ, उहाँलाई पनि सल्लाह दिन सक्छौँ। किनकि म उदाहरण तपाईँहरूलाई दिन चाहन्छु के भने कुलुङहरूको भवन गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा अहिले 2.5 तले भवन तयार गर्दै हुनुहुन्छ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 3 सङ्घीय सांसद कृष्ण कुमार राईलाई मैले उहाँलाई सल्लाह दिएर ल तपाईँ पनि एउटा किराँतीको बच्चा हो, किराँतीको एउटा सन्तान हो, किराँतीको यो धरती पुत्रको एउटा पुत्र हो, त्यसले गर्दाखेरि सहयोग गर्नुहोस् भनेर भन्दाखेरि सांसद विकास कोषबाट उहाँले 10 लाख रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै उहाँ कानुन निर्माता ऐन बनाउने हाम्रो माननीय हुनुहुन्छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। म पनि एउटा कुनै पार्टीको जिम्मेवारी व्यक्ति भएकोले उहाँलाई म सल्लाह दिन्छु, उहाँले सहयोग गर्नुहुन्छ भन्ने मैले पनि आशावादी लिएको छु र मेरो तर्फबाट पनि यहाँहरूलाई मैले केही सहयोग गर्ने नीति कार्यक्रम र मैले सहयोग गर्ने ठाउँमा सहयोग गर्छु भन्ने प्रतिबद्धताका साथ यहाँहरूलाई छोटो त्यही शब्द राख्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। धन्यवाद महासङ्घका उपाध्यक्षज्यूलाई। विशेष त आज धेरै कुरा नगर्दा पनि हुन्थ्यो, मैले त हिजै पनि बोलेको थिएँ, तैपनि अब शुभकामना दिनुपर्छ भनेर यहाँ बोलाउनु भएको छ। विशेष धन्यवाद। यो बाई किराँत मुलुक हिम केन्द्रीय समितिको आयोजनामा यो सारी हिम कार्यक्रम बाई भाषा कक्षा 1 को यो आज विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित ओखलढुङ्गा जिल्लाको तर्फबाट सङ्घीय सांसद आदरणीय दाइ एघरा सुनवार, यसै गरी विशेष अतिथिको रूपमा उपस्थित ओखलढुङ्गा जिल्ला मोलङ गाउँपालिकाका प्रमुख आदरणीय दाइ मणि राजराईज्यू, यसै गरी यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय दाइ नवीन राई, हाम्रो चिसौगढी गाउँपालिका कार्यपालिका सदस्य आदरणीय दाइ काजीमान राई र यस कार्यक्रममा उपस्थित आदिवासी जनजाति महासङ्घका उपाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित बाइङ किराँत मुलुक हिमका केन्द्रीय समितिका सदस्यज्यूहरू, संस्थापकज्यूहरू, संरक्षकज्यूहरू, सबै र यस कार्यक्रममा उपस्थित सबैलाई मेरो व्यक्तिगत तर्फबाट र ओखलढुङ्गा जिल्लाको चिसौगढी गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, हार्दिक सेवा व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा यहाँ गर्न चाहिनँ कि सबैको आजको केन्द्रबिन्दु आदरणीय दाइ सांसद सङ्घीय सांसद आदरणीय एघरा सुनवार हुनुहुन्छ। त्यसैले यो जुन गतिमा आज यो केन्द्रीय समितिले बाइङहरूको संस्कृतिलाई संरक्षण गर्दै जुन हिसाबले अगाडि बढिरहेको छ, यसको लागि विशेष धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो जुन उद्देश्य प्राप्तिको निम्ति हामी उपस्थित छौँ, यस उद्देश्य प्राप्तिको निम्ति अनवरत रूपमा सधैँ अगाडि बढिरहनुहोस्। हाम्रो पनि साथ सहयोग अनिवार्य रहनेछ र मैले गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने, स्थानीय तहले गर्नुपर्ने, हाम्रो मैले हिजो पनि भनेको छु कि हाम्रो भागीदारीमा अंशमा कति आउँछ, हाम्रो बाइङ किराँत मुलुक हिमहरूको हकहितको निम्ति जुन ऐनहरू शिक्षा ऐन नियमावलीले हाम्रो संवैधानिक व्यवस्थाले कुनै पनि अधिकारलाई वञ्चित गरिएको छैन। नेपालको संविधान 2072 को भाग 3 धारा 32 ले व्यवस्था गरेको छ हाम्रो भाषा धर्म संस्कृतिलाई संरक्षण गर्ने कुरा। त्यसैले यसलाई कोड गर्दै हामी अगाडि बढ्यौँ भने हाम्रो कुनै अधिकारले, कुनै कानुन ऐनले हामीलाई वाञ्छनीय बनाउने छैन, गरेको छैन। र हाम्रो यो मुलुक हिम सारी हिमको एउटा प्रस्ताव ल्याउनु भएको छ, यहाँहरूले जुन खाका तयार पारेर अगाडि बढ्नु भएको छ, यसको लागि मेरो तर्फबाट मैले के गर्न सक्छु, हाम्रो दाइहरूको मैले कन्ट्याक्ट नम्बर लिएको छु, कोर्डिनेसन गर्दै हामीले गर्नुपर्ने मेरो अंशमा कति आउँछ, हामीले भन्दा पनि आदरणीय दाइ काजीमान दाइ पनि यही हुनुहुन्छ, चिसौगढीको अंशमा कति आउँछ, यहाँहरूले एउटा प्रपोजल सहित कार्यक्रम योजनाहरू पेश गर्नुहोला। त्यसको लागि हामीले त्यसलाई अगाडि बढाउँदै कार्यान्वयनको पक्षमा हामी लाग्नेछौँ, जोरदार लाग्नेछौँ भन्दै यो आदिवासी हाम्रो यो किराँत बाइङहरूको
जुन उद्देश्य छ यहाँसम्म आजसम्म सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नु हुने, आज हामीलाई यो ठाउँसम्म लिएर यतिको आफ्नो कुरा राख्ने, एउटा वातावरण मिलाउनु हुने सम्पूर्ण संस्थापक, संरक्षण, यो केन्द्रीय समिति, आजीवन सदस्य सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो केही कुराहरू राख्न दिएकोमा फेरि पनि यहाँलाई, यो समितिलाई शुभकामना व्यक्त गर्दै मेरो बाँकी कुराहरू सबै कुरा प्रमुख अतिथिलाई दिँदै म यहीँबाट अनुरोध गर्न चाहन्छु। यसै गरी दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु होला। म कार्यक्रमका प्रमुख अतिथि मोलुङ गाउँपालिकाका सदस्य मणिराज राईज्यूलाई हार्दिक अनुरोध गरौँ। उपस्थित सम्पूर्ण जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई। र कार्यक्रमलाई म सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। र सबैभन्दा पहिले यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु र म स्वागत मन्तव्यका लागि संस्थाका उपाध्यक्ष एवं उपप्राध्यापक मुगामाया बाइज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। धन्यवाद उद्घोषक महोदय। मोलुङ गाउँपालिकाका अध्यक्ष प्रमुख आतिथ्यमा आज हामी बाइङ किराँत मुलुकिमले आयोजना गरेको बाइङ संस्कृति र मौलिक परम्पराबाट बाइङहरूको संस्थागत जनगणना अभिमुखीकरण गोष्ठी का सभाका सभाध्यक्ष तथा बाइङ किराँत मुलुकिम केन्द्रीय कार्य समितिका भूपराज बाइङज्यू, यसै गरी प्रमुख अतिथि मोलुङ गाउँपालिकाका प्रमुख मणिराज बाइङज्यू, त्यसै गरी विशिष्ट अतिथि चिसङखुगडी गाउँपालिका ओखलढुङ्गाका उपाध्यक्ष सुषमा राई बाइङज्यू, त्यसै गरी विशिष्ट अतिथिका रूपमा जी राई उत्थान समाज सोलुका अध्यक्ष यसबहादुर बाइङज्यू, अतिथि सिद्धिकरण नगरपालिका वडा नम्बर 11 वडाध्यक्ष बमबहादुर राई बाइङज्यू, अतिथि चेसुङखुगडी गाउँपालिका गाउँ कार्यपालिकाका सदस्य काजमान बाइङज्यू, बाइङ किराँत मुलुकिमका संरक्षक सदस्य दिल्लीराम बाइङज्यू, त्यसै गरी संरक्षक मना बाइङज्यू, संस्थापक कालुधन एवं वर्तमान सल्लाहकार मणिराम बाइङज्यू, संस्थापक कुमारधन बाहिङ राईज्यू, त्यसै गरी बाइङ किराँत मुलुकिमका संस्थापक संरक्षक जयकुमार बाइङज्यू, बाइङ किराँत मुलुकिमका संरक्षक दिलीप बाइङज्यू, त्यसै गरी अतिथिका रूपमा बाइङ किराँत मुलुकिमका जिल्ला शाखाबाट पाल्नु भएका ओखलढुङ्गा सचिव तथा मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य टङ्का तोनिङज्यू, त्यसै गरी इलाम जिल्ला शाखाका अध्यक्ष विक्रमजित बाहिङज्यू, सुनसरी अध्यक्ष रामेश्वर दिलिङ बाग्रा बाहिङज्यू, मोरङ जिल्ला कार्य समितिका अध्यक्ष ओम बाहिङज्यू, झापा जिल्ला कार्य समितिका सचिव लक्ष्मण बाहिङज्यू, त्यसै गरी नेपाल सरकारका शाखा अधिकारी शमशेर बाहिङज्यू, नेकपा जिल्ला कार्य समितिका सोलुखुम्बु केशर बहादुर राई बाहिङज्यू, बाहिङ कलाकार सोलुखुम्बु दौलत राई बाहिङज्यू,
लगायत यस गरिमामय कार्यक्रममा पाल्नुभएका सम्पूर्ण बाहिन तथा गैर बाहिन दाजुभाइ लगायत बाहिन मुलुकिमका सम्पूर्ण पदाधिकारी, बाहिन मुलुकिमका भातृ सङ्गठनका पदाधिकारीहरू लगायत पत्रकार मित्र अथवा बन्धुहरू लगायत यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा आज हामी बाहिनहरूको एउटा सुनौलो अथवा एउटा महत्त्वपूर्ण घडीको दिनमा हामी यहाँ यो बाहिन मुलुकिम संस्थाले चाहिँ आयोजना गरेको एउटा जनसङ्ख्या अभिमुख कार्यक्रममा हामी चाहिँ यो सुकेधारा स्थित नवदुर्ग पार्टी प्यालेसमा हामी सबैजना उपस्थित भएका छौँ। वास्तवमा हामीले यस घडीलाई चाहिँ सबैले प्रत्येक हामी बाहिनहरूले चाहिँ एउटा महत्त्वपूर्ण समय अथवा क्षणको रूपमा चाहिँ लिनु पर्दो रहेछ भन्ने महसुस गरेर नै यो बाहिन मुलुकिम केन्द्रीय कार्य समितिले चाहिँ यो आजको एक दिने गोष्ठी चाहिँ सञ्चालन गरेको हो। यस कार्यक्रमको मुख्य उद्देश्य भन्नु नै हाम्रा बाहिन किराँतहरूको जनसङ्ख्या चाहिँ अघिल्ला वर्षका जस्तो नेपाल सरकारले 10 वर्षमा गरेको जनसङ्ख्याको डाटाहरूलाई अथवा तथ्याङ्कहरूलाई हेर्दा हाम्रो बाहिनहरूको जनसङ्ख्या चाहिँ एकदमै कम भएको देखिएको हुनाले हामीले यसमा चाहिँ अब केही कार्यक्रम अथवा अभियानहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य लिएर नै यो बाहिन मुलुकिमले आयोजना गरेको कार्यक्रम हो। वास्तवमा हामीले अघिल्ला अथवा 2058 सालको जनगणनाको तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो बाहिनहरूको अथवा बाहिन भाषाका वक्ताको सङ्ख्या चाहिँ कुल 3096 मात्र देखाइएको छ। त्यस्तै गरी 2068 को जनगणनाको तथ्याङ्कलाई तथ्याङ्क विभागमा हेर्ने हो भने 11,658 जनालाई मात्र चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गरिएको छ। तसर्थ अघिल्लो 58 को भन्दा 68 सालको जनगणनाले चाहिँ हाम्रो वक्ता सङ्ख्या अथवा बाहिन भाषाका वक्ता सङ्ख्या चाहिँ केही मात्रामा बढी देखाएको हुनाले हाम्रो जनसङ्ख्या अथवा बाहिन भाषाका वक्ताहरूको सङ्ख्या चाहिँ यसभन्दा पनि अधिक हुनुपर्छ भन्ने अनुमान गरेको हुनाले हामीले चाहिँ अब आउने 2078 मा जनगणना हुँदैछ अथवा नेपाल सरकारले चाहिँ जनगणनाको कार्यक्रम ल्याउँदैछ। त्यस कार्यक्रममा चाहिँ हाम्रो कोही पनि बाहिन दाजुभाइ अथवा दिदीबहिनीहरू चाहिँ कोही पनि नछुटिनु भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रमलाई चाहिँ आयोजना गरिएको हो। र अब आदिमकालदेखि नेपालमा बसोबास गर्दै आएका वास्तवमा भन्यो भने बाहिन किराँतभित्रका पनि बाहिन किराँतहरूको जनसङ्ख्या चाहिँ नेपाल अधिराज्य तथा विश्वमा चाहिँ के कति रहेछ भन्ने आकलन गर्नको लागि नै हामीले यो आयोजना गरिएको बाहिन मुलुकिमले यो आयोजना गरेको हो। वास्तवमा किन गरिए त भन्ने प्रश्नमा अथवा भन्ने आशयमा चाहिँ अब कुनै पनि काम अथवा कुनै पनि कार्य अथवा कुनै पनि योजनाहरूलाई चाहिँ अगाडि ल्याउन तथा बाह्य तथा आन्तरिक स्रोत सामग्रीहरूलाई चाहिँ सङ्कलन गर्न अथवा हामीले जुटाउनको लागि चाहिँ डाटाको चाहिँ महत्त्वपूर्ण अथवा डाटालाई चाहिँ आधार मानिँदो रहेछ। त्यसैले हामीले पनि आफ्नो बाहिन समुदायको लागि अब हरेक क्षेत्रमा चाहिँ केही काम महत्त्वपूर्ण गर्नको लागि नै त्यो डाटाले चाहिँ अगाडि बढाउने अथवा बाहिन मुलुकिमलाई चाहिँ बाहिन समुदायका वक्ताहरूलाई चाहिँ अगाडि लैजान्छ भन्ने उद्देश्य पुरा गर्नको लागि नै वास्तवमा यो आजको यो एक दिने गोष्ठी अथवा यो बाहिन मुलुकिमको बाहिन मुलुकिमले चाहिँ आयोजना गरेको कार्यक्रम हो। यसले चाहिँ अब आजका सबै हाम्रो अतिथिहरू हाम्रो गाउँघरका अथवा बाहिन बस्तीहरूकै जनप्रतिनिधि हुनुहुन्छ। उहाँहरू स्थानीयका विभिन्न तहमा चाहिँ जननिर्वाचित हुनुहुन्छ। उहाँहरू मार्फत उहाँहरू लगायत जिल्ला कार्य समिति र देल कार्य समितिका विभिन्न पदाधिकारीको समन्वयमा चाहिँ हाम्रो अब जनगणना हुनु अगावै यथाशीघ्र चाहिँ अब कसरी चाहिँ अब हामीले चाहिँ आफ्नो जनगणनाको फारममा चाहिँ के कसरी भन्ने दोधार नहोस् र हाम्रो कुनै पनि जनसङ्ख्या अथवा दाजुभाइ दिदीबहिनी चाहिँ नछुटुन् र कोही पनि नदोरिन् भन्ने उद्देश्यले चाहिँ हामीले यो गरिएको हुँदा आज यहाँ अब एकैछिनमा अब स्लाइड सोबाट विभिन्न अब हाम्रो अध्यक्षज्यूबाट चाहिँ विशेष रूपमा चाहिँ यहाँ के अरे अब जनगणनाको बारेमा चाहिँ अब विस्तृत रूपमा चाहिँ छलफल गर्नुहुन्छ। यसको लागि चाहिँ नमुना फर्महरू चाहिँ वितरण हुन्छ र यहाँ चाहिँ अब हाम्रो कार्यक्रम एकदमै अब स्पिडली अब चाहिँ गइरहेको भन्न चाहिँ म भन्न चाहन्छु। यसरी हाम्रो बाहिन मुलुकिमले आयोजना गरेको बाहिन भाषा संस्कृति मौलिक परम्परा र बाहिनहरूको संस्थागत जनगणना अभिमुखीकरण गोष्ठीको महत्त्व र महिमालाई चाहिँ यहाँहरूले
हृदयदेखि नै हृदयङ्गम गरी यहाँ चाहिँ आफ्नो पाबन्दी समय अथवा अमूल्य समयको पनि परवाह नगरी यहाँसम्मको कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरेर चाहिँ आफ्नो कार्यक्रमलाई सभ्य भव्यका साथ सम्पन्न गर्नको लागि यहाँ के अरे तपाईँहरूले उपस्थित हुनु भइसकेको छ। तसर्थ यहाँ सम्पूर्ण यहाँ मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्व लगायत दर्शक दीर्घमा रहनुभएका सम्पूर्ण भाइ दाजुभाइ तथा गैर भाइ दाजुबहिनीहरूलाई म सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु र व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट स्वागतम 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 सुस्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद संस्थाका उपाध्यक्ष एवं उपप्राध्यापक मोगाबाया भाइज्यूलाई। उहाँले भने जस्तै जनगणनाको एकदमै ठुलो महत्त्व छ रिसर्चको लागि, त्यस्तै गरी पब्लिक पोलिसी बनाउने सन्दर्भमा यसको महत्त्व छ भनेर उहाँले भन्नुभएको छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई कतिजनालाई थाहा छ, कतिजनालाई थाहा नभएको हुन पनि सक्छ। त्यसैको लागि यो हाम्रो एक दिने जनगणना सम्बन्धी अभिमुखीकरण कार्यक्रम राखिएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले यहाँ अघि नै उद्घोष गरिसकेको छु, समयभन्दा केही ढिला कार्यक्रम सुरु भएको कारणले गर्दाखेरि म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु। र अब हाम्रो संस्था सङ्गठनको बारेमा विस्तृत रूपमा व्याख्या विश्लेषण यानि कि जानकारी दिइदिनु हुनको लागि म संस्थाका महासचिव धीरेन सुस्तोचा बाइज्यूलाई यहाँ म आमन्त्रण गर्दछु। हपेलाई सेवा यदि प्रमति थिए हपे मक्ति बाबालाई सेवा पान्तलाई धेरै ज्या अन्ठा सन्टा लोमा कतिमा गुपाउँदैन कि मारिमा शब्द पक्ति खेदा हो जो अर्ग्यालो अवश्यलन लुता खेदा गुमा पुनु नाता दो हपे वक्रेदा गु बन्ने मान्ने नाता तम पुनी खास चाहिँ आनाम उद्देश्य गु अनिमुखला दाना प्रमुख मोलुङका प्रमुख मनिराज नाता कि एमए प्रोग्राम के लागि म कतिखेर रात बिहान 4 बजे बुक्स युक्तानी हो संयोजक बसेको झगिन तानी एमटी सम्पूर्ण बाइ समुदायको तर्फबाट यिनीलाई धेरै धेरै आनिमको लब को मुलुखेम के तर्फबाट यो यिनलाई एकदमै गर्व पक्का कि एम एक महत्त्वपूर्ण समय दिने चाहिँ एम कार्यक्रम की प्रमाति थे दिन सुनानी उनकोलाई कौन संरक्षकत्व प्रदान पान्तानी में गीत ताकिएको मेतिनमा चिसंगो गापा दिन्यो सुषमा मैडम हाम्रो गापा के उपप्रमुख यन्तानी मकदेखि चाहिँ दिखा पासेको समय यहाँ प्रोग्राम के लागि यन्तानी नाम के लागि हो मुलुखी र समग्र बाइ समुदायको तर्फबाट यिनीलाई अनिमुखलाको को काजीमा नाचा नाला मुलुखी के केन्द्रीय सदस्य कहना चाहिँ चिसोका आपादिने मनोनीत सदस्य देवसुमानी बाइ समुदायकै पाठ्यपुस्तक छपाइको लागि हाम्रो धेरै अहम भूमिका निभाएर चिसो गढीका पालन चाहिँ बजेट पनि छुट्याइदिनु हो, त्यसको लागि पनि हामी आभारी छौँ यहाँहरूप्रति। यहाँले समुदायको लागि गर्नुभएको योगदानको लागि विशेष यदि सुनसरी जिल्ला ओखलढुङ्गा जिल्लाको आफा जिल्ला कार्य समिति हामीले जानकारी गराउने उहाँहरू प्राविधिक रूपमा आउन सक्नु भएन, यो टाइम चाहिँ हामी आउन सकेनौँ भनेर हामीले जानकारी गराउनु भएको छ। र कलाकारहरू देश विदेशबाट आउनुभएका संरक्षक गर्ने आजीवन सदस्य विशेष संरक्षक सबै सदस्यहरूको जन्मजात किराँत बाइ समुदाय दिने हप्ते नक्सीदलाई सेवा जान्छौँ। अनि चाहिँ गैमार पचौ होसिना बोखदा जनगणना 68 पछाडि अब यहाँ 77-78 देखि फेरि कम जनगणना दिउँछौँ। बाइङ लो पाएन क्लियर दिप कि मारेको फेरि ल मिक्स पगाएमको के भएको छ भनेदेखि जनगणनामा हामीले सुरुमा यहाँलाई चाहिँ भन्नै पर्दाखेरि बाइङहरूको भाषा संस्कृति संस्कारका निम्ति हामी संस्थागत लाग्यौँ। यही विषयमा चाहिँ मुलुखेनको एउटा उद्देश्य चाहिँ के छ भनेदेखि हामीलाई बारम्बार सामाजिक सञ्जालमा हामीलाई
हामी चिन्दैन होला, उहाँहरूले हामीलाई चिन्नुहुन्छ होला। कतिपय कुराहरू चाहिँ कहिलेकाहीँ हामीलाई सामाजिक सञ्जालमा आइपर्ने समस्या हामीले गाली गरिराख्नु हुने, उहाँहरूले माया गरेर गाली गर्नुभएको ठान्छौँ। उहाँहरूले चाहिँ बाइङ कसरी यो बाइङ मुलुकीले त सबै कुराहरू बिगार्यो भन्ने खालको नै आएको हुनाले संस्थागत कुराहरू हामी दिन खोजेका। बाहिङ किराँत मुलुकी स्थापना हुनुभन्दा अगाडि नै बाहिङ लेखेको इतिहासहरू रहेछ, त्यसलाई नै हामीले अङ्गीकार गरेर अगाडि बढेका हौँ। कतिपय मान्छेहरूले के भन्नुहुन्छ भनेदेखि ओ यो चाहिँ नि मुलुकीले बिगार्यो अथवा समितिले बिगार्यो अथवा मोलीकोहरूले बिगार्यो भन्ने पनि कतिपय मार्केटमा आएको छ। वास्तवमा मोलीकोले यो बाइङ भनेकै यो इतिहास हेर्नुहुन्छ भनेदेखि आजभन्दा अगाडि यो बाइङ सम्बन्धी अध्ययन भएकोहरू दस्ताहरू मुलुकी स्थापना हुनुभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि बाइङ भोक्याबुलरी भनेर चाहिँ यो ब्रायन हडसनले सन् 1857 देखि सन् 1858 1 वर्ष चाहिँ उहाँले अध्ययन गर्नुभएको रहेछ। तपाईँको यता आँखा गयो भने राम्रो होला। यसमा चाहिँ आजभन्दा 163 वर्ष अगाडि BAHING बाहिङ भनेर यो जुन मैले यहाँ डिस्प्लेमा लेखेको छु त्यही कुरो चाहिँ त्यहाँ चाहिँ प्रस्तुत भएको पाइयो। त्यति मात्र होइन, यदि होइन भनेदेखि हामी करेक्सन हुनुपर्छ कि भनेर हामीले खोज्यौँ, तर पुरानो इतिहास चाहिँ त्यही पाइएको हुनाले यो पुस्तक के छ भने मिससेलेनियस एसे रिलेटिङ टु इन्डिया सब्जेक्ट भनेर यो पुस्तक चाहिँ तपाईँले बेलायतबाट मगाउन सक्नुहुन्छ। जो ब्रिटिस आर्मीको हुनुहुन्छ, जो युकेमा रहनुहुन्छ, यसमा चाहिँ लेखेको बाइङहरूको भाषा चाहिँ यति क्लियर छ कि अहिले पनि म बुझ्छु। त्यसो भएको हुनाले यो कहाँनिर अध्ययन गर्यो यसको टुङ्गो ठेगान त छैन, तर यसमा चाहिँ भोक्याबुलरी बाइङको शब्दकोशहरू मजाले लेखेको छ र अहिले पनि म बुझ्छु। आजभन्दा 163 वर्ष अगाडिको इतिहास दस्तावेज, भाषाको दस्तावेज ब्रायन हडसनले गरेको कुरा चाहिँ म बुझ्दो रहेछु र यहाँहरूले पनि बुझ्नुहुन्छ। र यो चाहिँ युकेमा हुनुहुने चाहिँ तपाईँले 45 पाउन्डमा किन्न पाउनुहुन्छ। मैले पनि मेरो एकजना क्याम्ब्रिज युनिभर्सिटीमा इङ्ग्लिस टिचर कुहिरे साथी थियो, गोरा साथी, उहाँबाट मगाएको मैले आफैले खुद चाहिँ 45 पाउन्ड तिरेर मैले मगाएको हो यो किताब। अनि ऐतिहासिक रूपमा यसरी आएको हुनाले बाइङ किराँत मुलुकी टियुमा विभिन्न लेखोडहरूमा विभिन्न उसमा चाहिँ बाइङ लेखेको हुनाले बाइङ किराँत मुलुकी 2000 उसमा चाहिँ आउँदाखेरि देखिन्छ। अब यसमा पनि बाइङ एन्ड यो चाहिँ अलि स्पेलिङ गलत भएछ, बाइङ एन्ड प्रोजो किराँती भर भनेर भनेको छ। यो चाहिँ प्रष्ट रूपमा कहाँ अध्ययन गरेको देखिन्छ भनेदेखि ओखलढुङ्गाको बिगुटारमा आजभन्दा 30 वर्ष अगाडि बिगुटार गाउँ पञ्चायत भनेर उसले भनेको छ। उसको सबै आर्टिकलमा चाहिँ किराँत बाहिङ भनेरै उसले भनेको छ। त्यहाँनिर कुनै पनि राई शब्द लेखेको नहुनाले बाहिङ किराँतभित्रको बाइङ भाषा भनेर उसले डाइरेक्टको रूपमा लेखेको हुनाले यसमा चाहिँ बाइङ एन्ड प्रोजो किराँती भरभित्र जर्ज भ्यान्ड्रिमले चाहिँ डिटेल यो ब्रायन हडसनकै आधारमा बसेर उसले धेरै बिगुटारको बाइङहरूसँग बसेर चाहिँ अध्ययन गरेर उसले चाहिँ दस्तावेजीकरण गरेको पाइन्छ। त्यस्तै गरेर त्यस पछाडिको यो IPA फोनेटिक भनेको इन्टरनेसनल फोनेटिक सिम्बल हुन्छ। इन्टरनेसनल फोनेटिक सिम्बलको अर्थ के हुन्छ भनेदेखि भाषामा टेक्निकल भाषाहरू हुन्छन् है, त्यो टेक्निकल भाषा चाहिँ AEIOU भन्ने हुन्छ। अनि इआओआ भन्ने यो मुखहरूको यो एक खालको प्र्याक्टिस हुन्छ, त्यसबाट आउने स्वरहरू हुन्छ। त्यो अनुसार बाइङ भाषाको कतिवटा स्वर चाहिँ लाग्छ त, त्यो भाषा सम्बन्धी अध्ययन गर्ने व्यक्तित्व चाहिँ हुनुहुन्छ बोयड मास्कोलस्की। उहाँले चाहिँ सन् 1997 मा 23 वर्ष अगाडि ओखलढुङ्गाको राँगादीपमा उहाँले अध्ययन गरेर बाइङ भाषाभित्र कतिवटा स्वरहरू लाग्छ, कतिवटा स्वरहरू छ, इम्प्लोसिभ, ग्लटल स्टप, कति खालको भाषाको उहरू स्वरहरू छ भनेर चाहिँ उहाँले अध्ययन गर्नुभएको पाइन्छ। त्यही भएको हुनाले त्यसपछि 2003 भनेको त हिजो अस्तिकै कुरा भनौँ, यो 2003 मा चाहिँ यो बाइङ भाषाको रिसर्च चाहिँ काठमाडौँ बेसमा एकजना विदेशीले गर्नुभएको रहेछ। उहाँको नाम चाहिँ जोन एप्पल भन्छ। उहाँले चाहिँ अक्टोबर 2003 मा गर्नुभएको थियो काठमाडौँमा। त्यतिखेर चाहिँ ओखलढुङ्गा र सोलुको बाइङहरूको चाहिँ सिम्पल यो भाषा सर्वे, कतिको भाषा काठमाडौँमा माइग्रेट भएर सोलु र ओखलढुङ्गाबाट आएको बाइङहरूको भाषा कस्तो अवस्था छ, बच्या छ कि मर्या छ, कस्तो अवस्थामा छ, यस्ता कुराहरू चाहिँ उहाँले अध्ययन गरेर एउटा खालको रिपोर्ट दिनुभएको पाइन्छ।
यो चाहिँ तपाईँले टियुमा जानु भने यसको डकुमेन्टेसनहरू पाउनुहुन्छ। त्यस पछाडि बाई किराँत मुलुकी स्थापना भयो। यही आधारमा यही बाई भन्ने शब्दकै आधारमा बाई किराँत मुलुकी चाहिँ हामीले आधार बनाएर बाई किराँत मुलुकी स्थापना भएको र बाई किराँत मुलुकी 2004मा अर्थात् 2061 सालमा स्थापना भइसकेपछि अनि डाक्टर मोरिनलीले जेरे र उहाँहरू सम्पूर्णले हामीले भोलि पर्सि संस्थाको वार्षिक साधारण सभा अथवा कुनै समयमा हामीले सदस्यता जुन अहिलेको जुन सम्मान पत्र हामीले हस्तान्तरण गर्नेछौँ। त्यसै गरी म आजीवन सदस्यको लागि थलराम बाइङ राईज्यूलाई म हार्दिक निम्तो गर्न चाहन्छु। उहाँ हुनुहुन्छ मानेभन्ज्याङ गाउँपालिका मोली 1 रामपुर। त्यसै गरी जनवीर बाइङ राई साधारण सदस्य मानेभन्ज्याङ मोली 1 जेरे, उहाँलाई पनि म यो खाता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई संस्थामा जुन चाहिँ आएर सदस्यता ग्रहण गरिदिनु भयो त्यसप्रति केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छ। यहाँहरूको अमूल्य साथ सहयोग र हौसला हामीलाई प्राप्त होस् भन्ने अपेक्षा गर्न चाहन्छु र सम्पूर्ण म फेरि पुनः बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो बिचमा यो जुन फोटो सेसनको क्रम चलिरहँदाखेरि म यहाँले के जानकारी गराउन चाहन्छु भनेदेखि